चौरजारी नगरपालिका वडा नम्बर 8 मा घटेको दुखद घटना र त्यसमाथि पनि दलितको कारणले घटेको घटना अझ दुखद र गम्भीर घटना हो। यो घटना प्रेम सम्बन्धसँग सम्बन्धित छ भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। तर घटनाको प्रकृति त्यहाँको यथार्थ अवस्था समग्र कुराहरुको अनुसन्धान अध्ययन गर्नको लागि स्थानीय प्रशासन दुवै जिल्लाको जाजरकोट र रुकुम दुवै जिल्लाको प्रशासन अत्यन्त सक्रियतापूर्वक लागेको छ पहिलो कुरा। र सत्य तथ्य सार्वजनिक गर्न ल्याउन दोषीमाथि कारबाही गर्न हामी सबैले आफ्नो ठाउँबाट मद्दत गरेका छौँ सहयोग गरेका छौँ र स्थानीय पार्टीहरू स्थानीय सरकार सबै त्यसमा सहयोगी भनेर अगाडि गएको अवस्था हो सभामुख महोदय। र यसरी तिनजनाको अहिलेसम्म नदीमा लास बगेको नदीबाट किनारामा लास भेटिएको छ तिनजना अझै बेपत्ता भएको अवस्था हो सभामुख महोदय। र स्थानीय प्रहरी को रिपोर्ट अनुसार त्यहाँ 18:30 बजे घटना घटेको छ र त्यसमा मैले के अरे वीरबहादुर मल्लको घरमा नवराज विग लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहारपछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको र झडप सुरु हुँदै जाने क्रममा दुवैतिरबाट त्यतिबेलै वडा अध्यक्षले प्रहरीलाई खबर गरे। प्रहरी तत्काल त्यो ठाउँमा आइपुगेको छ र प्रहरी सँगै त्यो झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ जसमा के अरे नवराज विक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ र त्यो घटनाको सत्य तथ्य छानबिन गर्ने कुरामा हामी सबैको सम्झ त्यहाँ कुनै राजनीतिक दबाब हुन सक्दैन। रुकुममा यस्ता घटनाहरूको बारेमा छुवाछुतसँग सम्बन्धित घटनाहरूको बारेमा सभामुख महोदय राजनीतिकरण हुन सक्दैन, सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय सदस्यहरू मेरो कुरा टुङ्ग्याउन पाउँ सभामुख महोदय सुन्नु न कुरा सुन्नु न मेरो कुरा टुङ्ग्याउन पाउँ मेरो कुरा टुङ्ग्याउन पाउँ सभामुख महोदय मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे मैले राख्न पाउनुपर्छ सभामुख महोदय। म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले बोल्न नपाउने कुरा त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ। संक्षिप्तमा बोल्नुहोस् सम्हालिनुहोस् ठिक छ उहाँको भनाइ टुङ्ग्याउन दिनु सम्हालिनुहोस् बस्नुहोस् सभामुख महोदय। त्यहाँ 12 जना अहिले गिरफ्तार प्रहरीले गिरफ्तार म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय। सदस्यहरू त्यहाँको जनप्रतिनिधि हुँ त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ म त्यहाँको जनताको जनप्रतिनिधि हुँ मैले राख्न पाइँदैन घटनाको बारेमा राख्न पाइँदैन। यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय? माननीय सदस्यहरू अहिले बस्नुहोस् यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईँहरूले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस् हजुर। तपाईँहरूले आफ्नो भनाइ राख्नुभयो अहिले बस्दिनुहोस् मेरो विशेष अनुरोध छ। यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्। मैले मेरो बोल्ने पाउने अधिकारको हरण नगरियोस्
त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनु पर्छ, त्यहाँका जनताको कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन, मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामा महोदय। अरू माननीय सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला। भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन? अधिकार छ, अब भनाइलाई टुङ्ग्याउनुहोस्। माननीय सदस्यहरू म के मैले बस्नुहुन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर माननीय सदस्यहरू अहिले तपाईँहरू बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्छु। यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्, त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्, मैले मेरो जनप्रतिको हैसियतले त्यहाँ भएका घटनाहरू गरेर बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुखले। धन्यवाद माननीय सदस्यहरू, अरू सबै बस्नुहोस्। एकजनाले चाहिँ आफ्नो भनाइ एक मिनटमा राख्नु होला। सम्माननीय सभामुख महोदय, हामीले आज यो संसदमा माननीय गृहमन्त्रीको जवाफ मागेका छौँ। हामी पनि सूचनामा छौँ त्यो जिल्लाका प्रहरी प्रशासनसँग, दुईवटा जिल्लाको सिडिओको नेतृत्वमा, दुईवटा जिल्लाको डिएसपीको नेतृत्वमा गरेको छानबिनलाई यो संसदलाई मान्ने होइन, यो अन्तर्राष्ट्रिय जगतकै आज नेपाली हाम्रो हरेक परिवर्तन क्रान्तिलाई चुनौती दिने अपराध हो, मानव जातिमाथि भएको विभत्स हत्या हो, सिङ्गो नेपालको दलित आन्दोलनका विरुद्धमा छ। हाम्रो कुनै आपत्ति होइन। माननीय सांसदजीहरूले आफ्नो जिल्लाका बारेमा बोल्न पाउनुहुन्छ, आफ्नो मत राख्न पाउनुहुन्छ, आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ। जिल्ला भएका कारणले, पूर्व गृहमन्त्री भएका कारणले उहाँलाई सूचना पनि होला, त्यो भोलि छानबिनका क्रममा हुन्छ। गृहमन्त्रीज्यूसँग के सूचना छ त्यो कुरा यसको संसदलाई जानकारी पाऊ भन्ने हामीले अनुरोध मात्रै गरेका हौँ। हामीलाई थाहा छ दुईवटा गृहमन्त्री चाँजोर कोर्टमा, त्यसै गरी पश्चिम रुकुमको दुईवटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा पुर्याउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। तर हामीले पहिला गृहमन्त्रीको जवाब चाहेका छौँ, त्यसपछि हामी चाहिँ त्यसपछि फर्दर कदम हामी अगाडि बढाउँछौँ सभामुख महोदय। तसर्थ यो घटनाको सत्य तथ्य छानबिनका निम्ति मान्य सदस्यहरू बसौँ बसौँ। यहाँ माननीय गृहमन्त्रीज्यू आउनु भएको छ, उहाँले बोल्नुहुन्छ, उहाँलाई उहाँको भनाइहरू सुनौँ, सम्हालिनुहोस्। सबै मान्य सदस्यहरूलाई मेरो विशेष अनुरोध के छ भने सम्हालिनुहोस् सम्हालिनुहोस् र मान्य गृहमन्त्रीको भनाइ सुन्नुहोस्। मैले गृहमन्त्रीलाई बोल्नका लागि समय दिन सुरु गरिसकेको छु, त्यसकारण म सबै मान्य सदस्यहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु कि तपाईँहरू बस्नुहोस् सम्हालिनुहोस्।